नमस्कार सबैजनालाई, म प्रवीण शर्मा। आज एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी डिस्कस गर्छौं मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोगको जुन कमन इन्ट्रान्स एक्जामहरु हुन्छ। आजभोलि नेपालमा कमन इन्ट्रान्स एक्जाम सिस्टम सुरु भइसकेको छ। मेडिकल सब्जेक्टहरुको ब्याचलर र मास्टर्सको त्यो कमन इन्ट्रान्स एक्जामको लागि कसरी प्रिपेयर गर्ने भन्ने बारेमा चाहिँ आज हामी छोटो छलफल गर्दै छौं। एकदम इम्पोर्टेन्ट टिप्सहरु, तर त्यो टिप्सहरु तपाईले फलो गर्नुभयो भने तपाईले एक्जामको लागि राम्रोसँग प्रिपेयर गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यही भएर यहाँ धेरै पोइन्टहरु डिस्कस गरिनेछ आजको भिडियोमा। त्यो पोइन्टहरुलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र आफू इन्ट्रान्स दिँदै हुनुहुन्छ भने आफूले एउटा पोइन्टलाई राम्रोसँग याद गरेर प्रिपेयर गर्नु होला र आफ्नो कोही रिलेटिभ साथीहरु कोही एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो शेयर गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर कसरी इन्ट्रान्सको एक्जामको लागि प्रिपेयर गर्ने भन्ने कुरा मन पर्यो भने यो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने कमेन्ट गर्न पनि नबिर्सनु होला। र यस्तै हेल्थ सम्बन्धी नयाँ अपडेटहरु चाहनुहुन्छ र आजसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् अब अगाडि हेरौँ है त कसरी प्रिपेयर गर्ने चिकित्सा शिक्षा आयोगको कमन मेडिकल इन्ट्रान्स एक्जामको लागि है त। स्ट्र्याटेजी 1, यहाँ धेरै स्ट्र्याटेजीहरु छ। म स्ट्र्याटेजी वाइज तपाईहरुलाई डिस्कस गर्न चाहन्छु। फर्स्ट स्ट्र्याटेजी के याद गर्नुपर्छ जहिले पनि इन्ट्रान्स दिनुभन्दा अगाडि भन्दाखेरि कीप द सिलेबस इन फ्रन्ट। हामीसँग कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि सिलेबस थाहा हुन्छ यो पढ्नुपर्छ भन्ने, तर त्यो हामीले हाम्रो अगाडि राखिराख्नु हुँदैन। र सकेसम्म मेरो सजेसन तपाईहरुलाई यो मोबाइलमा राख्नु भन्दा पनि कपीमा नोट गरेर राख्नु भन्दा पनि सिलेबस चाहिँ प्रिन्ट नै गरेर राख्नुस् भन्छु म तपाईहरुलाई है। आफूले जुन एक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ त्यो एक्जामको सिलेबस प्रिन्ट गरेरै अगाडि राख्नुस्। मजाले प्रिन्ट गरेर फोटोकपी गरेर अगाडि राख्नुस्। र किन त्यो गर्नुपर्छ भन्दाखेरि त्यो सिलेबसमा कुन टपिक पढ्ने भन्ने मात्र लेखेको हुँदैन। कुन टपिकबाट कति मार्क्स आउँछ, कुन च्याप्टरबाट कतिवटा क्वेशन आउँछ, कुन च्याप्टरबाट कति टाइमको लागि क्वेशन छुटाउन हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ सिलेबस हेर्यो भने हामीलाई याद हुन्छ, सजिलो हुन्छ। त्यही भएर सिलेबसमा फर इक्जाम्पल ब्याचलरको लागि इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ भने 11-12 को सबै पढे हुन्छ भनेर त्यो कहिले पनि त्यस्तो नगर्नु होला। अथवा मास्टर्सको लागि इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ भने ब्याचलरको फर्स्ट सेमदेखि 8 सेमेस्टरसम्मको सब नोट अगाडि राख्यो भने भइहाल्छ। आखिर एउटा पनि छोडेको रहन्छ सिलेबसमा, सबै रहेछ भनेर कहिले पनि त्यसरी नपढ्नु होला। जहिले पनि सिलेबस अगाडि राखेर प्रिन्टै गरेर अगाडि राख्नु होला भन्छु म। अनि च्याप्टर वाइज कुन च्याप्टरबाट कति मार्क्सको क्वेशन आउँछ च्याप्टर वाइज हेरेर प्रिपेयर गर्न सजिलो हुन्छ। यहाँ मैले तपाईहरुलाई दुईटा फोटो देखाएको छु। चिकित्सा शिक्षा आयोगको वेबसाइटमा चाहिँ सिलेबस राखिएको छ। यो फर्स्ट माथिको सुरुको फोटो तपाईहरुले देख्न सक्नुहुन्छ। सिलेबस फर पोस्ट ग्रेजुएट इन्ट्रान्स एक्जाम, यो मास्टर्स लेभलको लागि हो। र अर्को चाहिँ सिलेबस फर ब्याचलर लेभल इन्ट्रान्स एक्जाम भनेर चाहिँ दुईवटा सिलेबस चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ आफ्नो वेबसाइटमा राखेको छ। यो वेबसाइटको पनि तपाईले फोटो यहाँ देख्न सक्नुहुन्छ। www.mec.gov.np मा गएर तपाईहरुले यो सिलेबस डाउनलोड गर्न पनि सक्नुहुन्छ। र यो सिलेबससँग रिलेटेड भिडियोको लिंक पनि मैले डिस्क्रिप्सनमा राख्दिने छु, त्यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी सबैभन्दा पहिला चाहिँ सिलेबस प्रिन्ट गरेर आफ्नो अगाडि राख्नु होला पढ्नु भन्दा अगाडि। अब जाउँ स्ट्र्याटेजी 2 मा। स्ट्र्याटेजी 2 मा हामीले जहिले पनि के याद गर्नुपर्छ भन्दाखेरि आफूले के को लागि प्रिपेयर गर्दैछु र त्योसँग रिलेभेन्ट बुक्स र नोटहरु मैले कलेक्सन गरेको छु कि छैन, मसँग त्यो नोट्स र बुकहरु छ कि छैन, पहिला त्यो याद गर्नुपर्छ। सिलेबस मात्र भएर इन्ट्रान्स एक्जाम प्रिपेयर हुँदैन। आफ्नो कलेजमा पढेको नोट मात्र भएर इन्ट्रान्स एक्जाम प्रिपेयर हुँदैन। आफूले बनाएको नोटले मात्र पनि इन्ट्रान्स एक्जाम प्रिपेयर हुँदैन। त्यही भएर आफूले कुन सब्जेक्टको लागि इन्ट्रान्स दिँदै हुनुहुन्छ त्यो सब्जेक्टसँग रिलेभेन्ट बुक र नोटहरु चाहिँ तपाईले पहिला के गर्नु पर्यो, आफ्नो पढाइ सुरु गर्नुभन्दा अगाडि कलेक्सन गर्नु पर्यो। आज एउटा बुक छ, म यो पढ्दै गर्छु, 1 महिनापछि साथीसँग अर्को बुक ल्याउँछु अथवा पसलबाट गएर अर्को बुक ल्याउँछु, अहिले पहिला यो एउटा बुक सक्छु अनि अर्को बुक खोज्छु, त्यस्तो गर्नु हुँदैन। पहिला आफूलाई रिलेभेन्ट बुकहरु, किन भन्दाखेरि इन्ट्रान्स एक्जामको बेलामा मार्केटमा एकदम बुक्सहरुको सर्टेज हुन्छ, नोटहरुको पास्ट क्वेशनहरु नोटहरुको एकदम सर्टेज हुन्छ। त्यही भएर तपाईलाई इन्ट्रान्स एक्जामको डेट फिक्स भइसकेको छ, इन्ट्रान्सको फर्म खुलिसकेको छ, तपाईले इन्ट्रान्सको फर्म भरिसक्नु भएको छ भने जहिले पनि पहिला के गर्नुपर्छ भन्दाखेरि आफूलाई रिलेभेन्ट बुक्स र नोटहरु कलेक्सन गरेर छिटो भन्दा छिटो आफ्नो भनौं न तपाईको लाइब्रेरीमा, घरको लाइब्रेरीमा, आफूले पढ्ने ठाउँमा, आफ्नो रुममा तपाईले आफ्नो साथमा भन्न खोजेको आफ्नो साथमा चाहिँ त्यो रिलेभेन्ट बुक्स र नोट्सहरु पहिले कलेक्सन गरिहाल्नुपर्छ। मसँग अहिले एउटा बुक छ,
एउटा बुक पढ्दै गर्छु पछि 700 मार्कको लिन्छु मार्केटमा गएर अर्को लिन्छु भन्ने चाहिँ कहिले पनि नगर्नु होला है। अब त्यसै गरी लागौँ स्ट्र्याटेजी थर्डमा। स्ट्र्याटेजी थर्डमा चाहिँ ट्राई टु कन्सल्ट न्यू एडिसन बुक्स भनेको छ। हाम्रो कतिपय साथीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि आखिर क्वेसन उही त हो सबै भन्ने हुन्छ होइन। अनि पुरानो एडिसनको बुक्सहरू कलेक्सन गर्नुहुन्छ, आफ्नो सिनियरको साथीको ल्याउनुहुन्छ। त्यो ल्याउने भनेको कति बेला मात्र हुँदा यदि बजारमा बुक पाइएको छैन, बुकको अभाव छ, बजारमा सर्टेज छ, बुक नयाँ एडिसन तपाईँले पाउन मुस्किल भयो भने मात्रै सकेसम्म सिनियरहरूको आफ्नो साथीहरूले पढेको पुरानो बुक्स युज गर्ने हो। नत्र जहिले पनि म के सल्लाह दिन्छु भन्दाखेरि नयाँ बुक्स ल्याउनु होला। किन भन्दाखेरि हाम्रो एउटा भनाइ नै छ पुरानो कोट लगाउँ नयाँ पुस्तक पढौँ भन्ने। नयाँ किताब पढ्दाखेरि जति इनर्जी आउँछ तपाईँलाई, नयाँ किताब पढ्दाखेरि जति जोस र जति जाँगर आउँछ, त्यो पुरानो किताब अरूले पढिसकेको किताब त्यो भनौँ न एक हिसाबले पेपरहरू च्यातिएको, कभर च्यातिएको, पेपरहरू खुम्चिएको, पेन्सिलले केरेको त्यो बुकहरू पढ्न चाहिँ त्यति साह्रै इनर्जी पनि आउँदैन, त्यति साह्रै मजा पनि आउँदैन, त्यति साह्रै इन्करेज पनि हुँदैन माइन्ड होइन त्यो पढ्नको लागि। त्यही भएर न्यू एडिसन फर्स्ट एडिसन एकचोटि निस्केर 1-2 वर्षमा न्यू एडिसन निस्केको छ र त्यसमा केही पोइन्टहरू मात्रै पनि चेन्ज हुनसक्छ भने पनि तपाईँले चाहिँ सकेसम्म के गर्नुहोस् न्यू एडिसनको बुक्स किन्नुहोस्। र त्यही बुक्स तपाईँको साथीसँग छ, सिनियरसँग छ भने पनि सकेसम्म मेरो सल्लाह तपाईँहरूलाई नयाँ बुक किनेर ल्याउनुहोस् है। मार्केटमा यदि एभाइलेबल छ भने नयाँ बुक किनेर ल्याउनुहोस्। किन भन्दा नयाँ बुक पढ्दाखेरिको मजा, इनर्जी र मोटिभेसन जति आउँछ त्यो कुरा चाहिँ पुरानो बुक्सहरू पढ्दाखेरि चाहिँ आउँदैन। तपाईँले स्ट्र्याटेजी थर्डमा यो काम चाहिँ गर्न कहिले पनि नबिर्सिनु होला। अर्को चाहिँ स्ट्र्याटेजी 4। स्ट्र्याटेजी 4मा अब पढाइ तपाईँको कलेक्सन भयो, तपाईँले फर्म पनि भर्नुभयो, तपाईँको सिलेबस पनि तपाईँसँग छ, तपाईँले बुक्सहरू पनि कलेक्सन गर्नुभयो, अब तपाईँको पढ्न सुरु हुँदैछ है। अब पढ्न सुरु भइरहेको बेलामा के कुरामा याद गर्ने भन्दाखेरि पहिला कुरा अलार्म बनाउनुहोस्। तपाईँको आफ्नो मोबाइलमा अथवा आफ्नो घडीमा अलार्म सेट गर्नुहोस्। अलार्म सेट गरेपछि ल अब मेरो पढाइ आजबाट सुरु हुँदैछ अथवा भोलिबाट मेरो पढाइ सुरु हुँदैछ। सकेसम्म भोलि कहिले नभन्नुहोस्, आजैबाट पढ्नलाई चाहिँ म सल्लाह दिन्छु। आजैबाट अलार्म सेट गर्नुहोस्। आजबाट अहिलेबाट म पढ्छु भनेर आफ्नो अलार्म सेट गर्नुहोस्। अलार्म सेट गरिसकेपछि आफ्नो खानेकुराहरूको पनि सेड्युल बनाउनुहोस्। मैले के खाने के नखाने होइन। फर इक्जाम्पल तपाईँको पढ्ने टाइम पिरियडसम्म तपाईँले खानेकुराहरूले पनि तपाईँको हेल्थलाई धेरै असर गरिरहेको हुन्छ। पोजिटिभ नेगेटिभ दुवै कुरा याद गर्नुपर्छ। खानेकुरामा पनि हामीले भन्छौँ मैले पढेकै केही घुस्दैन दिमागमा, मेरो साथीले थोरै पढ्यो, कति धेरै जान्छ, मैले धेरै पढ्छु तर मलाई आउँदैन भन्दाखेरि यस्ता खानपिनको कुराहरू पनि तपाईँलाई असर गरिरहेको हुन्छ। एकदम खानेकुरा, तपाईँको सुत्ने, तपाईँको एक्सर्साइजको कुराहरू एकदम याद गर्नुपर्छ। खानेकुराको सेड्युल बनाउनुहोस्। तपाईँको पढ्ने कुराको अलार्म बनाउनुहोस्। र रातिसम्म इन्ट्रान्स हो, म अब प्रिपेयर गर्दैछु, मेरो साथी 12 बजीसम्म पढिरहेको होला, मेरो साथी 1 बजीसम्म पढिरहेको होला भनेर तपाईँ पनि राति 1 बजी 2 बजीसम्म पढेर बस्ने काम, आफूलाई गाह्रो बनाएर पढ्ने काम कहिले पनि नगर्नुहोस्। आफ्नो सुत्ने टाइम एकदम फिक्स राखेर टक्क 10 बजी सुतेर 4 बजी उठ्ने अलार्म हो भने टक्कै 10 बजी सुत्ने 4 बजी उठ्ने। 10 बजीसम्म जति पढ्नुभएको छ टक्क अझै 2टा च्याप्टर भएर सुत्छु 12 बजी, 2टा च्याप्टर भयो भने त यो बुकै सकिन्छ। कहिले पनि त्यस्तो नगर्नुहोस्। तपाईँले 10 बजी सुत्ने 4 बजी उठ्ने भने टक्क 10 बजीसम्म जति पढ्दै हुनुहुन्छ त्यहाँनिर एउटा मार्किङ राख्नुहोस् होइन। बुकहरूमा राख्ने एउटा पेपरको मार्किङ पाइन्छ, पेपर मार्क राख्नुहोस्। बुकको एउटा डोरीको धागोको पाइन्छ, थ्रेड मार्क पाइन्छ। टक्क कहाँसम्म पढेको छ त्यहाँनिर मार्किङ राखेर आनन्दले सुत्नुहोस् होइन। एकदम रिल्याक्स पारेर सुत्नुहोस्। टक्क बिहान अनि 4 बजी उठ्नुहोस् अथवा होइन 11 बजीसम्म पढेर 5 बजी उठ्ने बानी छ भने टक्क 11 बजीसम्म पढ्नुहोस् अनि 5 बजी उठ्नुहोस्। त्यसको पनि एउटा सेड्युल बनाउनुहोस्। कहिले 10 बजी सुत्ने, कहिले आज झ्याउला छ म पढ्दिनँ 8 बजी सुत्छु, आज त पुरा इनर्जी छ म 12-1 बजीसम्म पढिदिन्छु भन्नुभयो भने तपाईँको त्यो सेड्युल एकदम बिग्रिँदै जान्छ। तपाईँलाई पढाइमा एकदम असर गर्छ त्यसले। त्यही भएर त्यस्तो कुरालाई एकदम याद गर्नु होला। र सकेसम्म इन्ट्रान्स प्रिपरेसनको टाइम पिरियडसम्ममा तपाईँले आफ्नो सोसल मिडियालाई अलिक सकेसम्म कम युज गर्नु होला। किन भन्दाखेरि हामी सोसल मिडियामा आजभोलि एकदम धेरै नै टाइम बिताइरहेका हुन्छौँ। सोसल मिडियामा हेर्नुपर्छ। पढ्दा कति बेला तपाईँको ब्रेक टाइम पनि राख्नु होला सेड्युलमा। ब्रेक टाइम राखेको बेलामा पढ्दा बोर लागेको बेलामा, खाजा खाने टाइममा होइन, खाना खाइसकेपछि एकछिन 5-10 मिनट त्यति बेला चाहिँ सोसल मिडिया हेर्न सकिन्छ। त्यसमा पनि नयाँ इन्फर्मेसनहरू आइरहेको हुन्छ होइन। अनि लेटेस्ट इन्फर्मेसनहरूमा अपडेट हुन पनि हामीलाई सजिलो हुन्छ। अब लाग्नु स्ट्र्याटेजी 4मा, स्ट्र्याटेजी 5मा। स्ट्र्याटेजी 5मा चाहिँ अब पढाइ सुरु भइसक्यो, तपाईँको सेड्युल पनि बनिसक्यो है। अब सेड्युल बनिसकेर पढाइ सुरु भइसकेपछि कतिपय साथीहरूको के हुन्छ बानी भन्दाखेरि सुरुमै एमसिक्यू मिल्दैन। ल अब मेरो इन्ट्रान्सको लागि म त एमसिक्यू त्यो अब्जेक्टिभ क्वेसन फटाफट रट्टा मार्ने, अब म एमसिक्यूहरू फटाफट घोकिदिन्छु भन्ने त्यो गल्ती कहिले पनि नगर्नु होला है।
त्यो गल्ती कहिले पनि नगर्ने। तपाईँले के गर्नुपर्छ भन्दा पहिला थ्योरी पढ्नुपर्छ। थ्योरी पढ्दाखेरि पनि कस्तो पढ्ने भन्दाखेरि सबैभन्दा सजिलो तपाईँलाई यो सजिलो लाग्छ म यो अहिले नपढे पनि हुन्छ पछि पढ्छु भनेर गाह्रो च्याप्टर कहिले पनि सुरु नगर्नु होला। त्यो भनेको तपाईँले गर्ने एकदम कमन मिस्टेक हो। तपाईँले हाम्रो धेरै साथीहरूले गर्ने एकदम कमन मिस्टेक हो। पहिला गाह्रो च्याप्टर पढ्छु म, सजिलो त मलाई आउँछ पछि पढे पनि हुन्छ भने पछि त्यही सजिलो च्याप्टरले तपाईँलाई धोका दिन्छ। किन भन्दा गाह्रो च्याप्टरमा तपाईँको माइन्ड एकदम डिस्ट्र्याक्ट भइसकेको हुन्छ, त्यसले एकदम ह्याङ बनाइसकेको हुन्छ, एकदम गाह्रो बनाइसकेको हुन्छ माइन्डलाई। त्यही भएर के गर्नुपर्छ भन्दाखेरि थ्योरी सुरु गर्ने, सुरुमै अब्जेक्टिभ घोक्ने, अब्जेक्टिभमा टिक लाउने, अब्जेक्टिभको एन्सर चेक गरेर पहिले अब्जेक्टिभ भ्याइहाल्छु भन्ने कहिले पनि नगर्नु होला। पहिला जहिले पनि के गर्नुपर्छ थ्योरी पढ्नुपर्छ। र थ्योरीको पनि केबाट भन्दाखेरि इजी च्याप्टर, तपाईँलाई कुन च्याप्टर इजी लाग्छ एकदम होला। च्याप्टर 5 इजी लाग्न सक्छ, भयो यो बिचबाट किन पढ्ने 5 पढ, घरि फेरि 14 पढ, घरि फेरि 1 पढ भन्ने पनि लाग्न सक्छ। त्यो कहिले पनि नसोच्नुहोस्। च्याप्टर जस्तै तपाईँ अब एउटा सब्जेक्ट पढ्दै हुनुहुन्छ, अब फर इक्जाम्पल तपाईँ इपिडेमियोलोजी सब्जेक्ट पढ्दै हुनुहुन्छ भने इपिडेमियोलोजीमा 10वटा युनिट छ भने युनिट 1 देखि युनिट 10 लेख्नुहोस्। र युनिट मैले अघि भने तपाईँलाई सब्जेक्ट कुन सजिलो लाग्छ पहिला त्यो सब्जेक्ट सजिलो चुज गर्नुहोस्। सजिलो सब्जेक्ट चुज गरिसकेपछि पनि त्यहाँभित्रको फेरि सजिलो च्याप्टर चुज गर्नुहोस् है। फर इक्जाम्पल मैले भन्दै थिएँ अघि इपिडेमियोलोजी तपाईँलाई पढ्न सुरु गर्नुभयो भने इपिडेमियोलोजीमा 10वटा युनिट छ भने तपाईँलाई युनिट 5 सजिलो लाग्छ भने 10वटा युनिट पहिला कपी गरेर पेपरमा अथवा एउटा पेपरमा लेखेर भित्तामा टाँस्नुहोस्, इपिडेमियोलोजी भनेर भित्तामा टाँस्नुहोस्, युनिट 1 देखि युनिट 10 लेख्नुहोस्। अनि युनिट 5 तपाईँलाई सजिलो लाग्छ युनिट 5 सुरु गर्नुहोस्। युनिट 5 सक्नुभयो भने युनिट 5 मा टिक लगाउनुहोस् त्यो पेपरमा, भित्तामा टाँसेको पेपरमा अथवा तपाईँको कपीमा डायरीमा। सकेसम्म यस्ता सेड्युल जस्ता कुराहरू, टाइम टेबल, रुटिन, सेड्युल, के पढ्ने भन्ने कुराहरू, सिलेबसहरू सकेसम्म भित्तामा टाँस्नु होला। भित्तालाई असर गर्ने, त्यो वाललाई असर गर्ने, त्यो पेन्टिङहरूलाई असर गर्ने खालको गमहरू, टेपहरू त्यसरी युज नगर्नु होला। तर त्यो भित्तालाई असर नगर्ने खालको चिज मटेरियलहरू तपाईँले युज गरेर सकेसम्म सिलेबसहरू, अब कुन युनिट पढ्दै हुनुहुन्छ नयाँ युनिट, त्यसको कन्टेन्टहरू टक्क लेखेर एउटा पेपरमा भित्तामा टाँस्ने आफ्नो टेबलको अगाडि। टेबलमाथि टाँसे पनि हुन्छ होइन, जुन तपाईँ टेबलमा तपाईँ बसेर पढ्नुहुन्छ टेबलमाथि बसेर टाँस्दा पनि हुन्छ, टक्क टाँस्ने। अनि युनिट 5 पढ्नुभयो, युनिट 5 टिक लगाउनुहोस्। अब युनिट 5 पछि तपाईँलाई अलि गाह्रो कुन लाग्छ युनिट 1, फेरि युनिट 1 पढ्नुहोस्, युनिट 1 टिक लगाउनुहोस्। तर कुनै कुनै सब्जेक्ट कस्तो हुन्छ युनिट 1 सँग रिलेसन युनिट 2 को हुन्छ, युनिट 2 पछि रिलेटेड 3 हुन्छ। यदि त्यस्तो एउटा युनिट र अर्को युनिट रिलेटेड हुँदै आउने खालको सब्जेक्टहरू छ भने चाहिँ युनिट 1 बाट रेगुलर पढ्नु होला है। तर कुनै कुनै युनिटहरूको रिलेसनै हुँदैन कुनै सब्जेक्टमा भने त्यस्तो सब्जेक्टमा चाहिँ आफूलाई सजिलो लाग्ने युनिटबाट सुरु गर्नु होला। अनि टक्क टिक लगाउँदै जानु होला। मैले यो युनिट पढेँ, युनिट 1 पढेँ टिक, युनिट 2 पढेँ मैले टिक, त्यसरी टिक लगाउँदै जानु होला। अनि थ्योरी पहिला कम्प्लिट गर्नु होला। मैले भने फेरि पनि दोहोऱ्याएर सबैभन्दा गाह्रो सब्जेक्टलाई छोडेर सजिलो सब्जेक्ट, सबैभन्दा सजिलो सब्जेक्टमा पनि सबैभन्दा सजिलो च्याप्टरबाट सुरु गर्नु होला है। अनि त्यसपछि आफ्नो माइन्डलाई इनर्जी आउँदै जान्छ, आफ्नो माइन्ड चाहिँ त्यसमा तपाईँले पढ्ने सेड्युलमा चाहिँ फिट हुँदै जान्छ। टक्क माइन्डले पनि थाहा पाउँछ यति बेला यो पढ्ने टाइम हो, यति बेला यो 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 च्याप्टर अलिक सजिलो छ, यो माइन्डले अटोमेटिक तपाईँले क्याच गरिहाल्नुहुन्छ है त्यो कुराहरू। अब लागौँ अर्को स्ट्राटेजीमा। अर्को स्ट्राटेजीमा स्ट्राटेजी 6 रहेको छ, हाइलाइट द इम्पोर्टेन्ट पोइन्ट्स इन बुक एन्ड नोट्स वाइल रिडिङ। अब तपाईँले पढ्ने बेला चाहिँ कसैको साथीहरूको कस्तो हुन्छ पुरा रटान हान्दिने, ल यो युनिट चाहिँ 5 पेजको रहेछ फटाफट 5 पेज भ्याउने, त्यस्तो होइन। तपाईँले पढ्दाखेरि टक्क इम्पोर्टेन्ट पोइन्टहरू हाइलाइट गर्न नबिर्सनु होला र कपीमा पनि नोट गर्न नबिर्सनु होला। आफूले पढ्ने टेबलमा एउटा टक्क व्हाइट पेपर टाँसेर अनि त्यो व्हाइट पेपरमा पनि टक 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 नोटहरू टिप्न पनि सक्नुहुन्छ तपाईँले, पेपरमा कपीमा छुट्टै नटिप्यो भने। अनि इम्पोर्टेन्ट पोइन्टहरू यसरी हाइलाइट गर्नु किन पर्छ भन्दाखेरि तपाईँलाई सुरुपटक पढ्दाखेरि तपाईँलाई एउटा बुक भ्याउन, एउटा सब्जेक्ट भ्याउन, एउटा कोर्स भ्याउन तपाईँलाई 2 दिन लाग्न सक्छ। र यसरी हाइलाइट गर्दै पढ्नुभयो भने 2 दिनपछि अनि 2 दिनपछि तपाईँले फेरि रिभाइज गर्न थाल्नुभयो भने तपाईँलाई 1 दिन लाग्छ है। फेरि त्यो 1 दिनपछि रिभाइज गर्दै पढ्नुभयो भने अर्कोचोटि फेरि तपाईँ 6-7 घन्टामा भ्याउनुहुन्छ। त्यस्तै गर्दा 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 तपाईँलाई यति रिभिजन भइसक्छ, त्यो पोइन्टहरू यति हाइलाइट भइसक्छ, माइन्डमा पनि त्यो हाइलाइट गरेको कलर ट्याक्क त्यो हाइलाइट गरेको बोल्ड पोइन्टहरू यस्तरी माइन्डमा सेट भइसक्छ कि टक्क अनि इक्जामको भोलि इक्जाम छ आज जस्तो तपाईँले सर त्यो बुक पल्टाउनु भयो भने त्यो युनिटहरू पल्टाउनु भने टक्क 1 घन्टामा चाहिँ एउटा बुक सकिहाल्छ होइन, एउटा च्याप्टर सकिहाल्छ, एउटा बुकै सकिन्छ 1 घन्टामा। अनि एकै दिनमा तपाईँले चाहिँ 3-4वटा बुक सक्नुहुन्छ लास्टमा। किन भन्दाखेरि इम्पोर्टेन्ट पोइन्ट हाइलाइट गरिसकेपछि टक्क तपाईँको त्यो इम्पोर्टेन्ट पोइन्टहरूमा मात्र के जान्छ ध्यान जान्छ पछि रिभिजन गर्दाखेरि। त्यही भएर पढ्ने बेलामा जहिले पनि फर्स्टचोटि पढ्दै हुनुहुन्छ भने एकदम थ्रोली लाइन टु लाइन पढ्नु होला र इम्पोर्टेन्ट पोइन्टहरूलाई हाइलाइट गर्नु होला। फर इक्जाम्पल तपाईँको इन्ट्रान्स अब अर्को वर्षको लागि तपाईँ इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ भने यो वर्ष पहिला एकदम टाइम दिएर लाइन टु लाइन बिस्तारै, फर इक्जाम्पल तपाईँहरूको फर्म नै खुलेको छैन
अहिलेबाट तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ फर्म नखोल्दै भने अहिले तपाईँलाई केही हतार छैन पढ्नको लागि। त्यही भएर एकदम लाइन टु लाइन फुल स्टप कमा केही नछोडेर मजाले पढ्नुहोस्, हाइलाइट गर्नुहोस्। अनि जब तपाईँ फर्म भरिसकेर इन्ट्रान्स अब 1 महिना बाँकी छ, अब 1 हप्ता बाँकी छ भन्ने बेला चाहिँ अनि पढ्ने बेला तपाईँलाई के सजिलो हुन्छ भन्दाखेरि त्यो हाइलाइट गरेको पोइन्टहरूले चाहिँ पढ्दाखेरि टाइम बचाउनको लागि सजिलो हुन्छ। त्यही भएर आफूले पढ्ने बेला पढेको कुराहरूलाई एकदम इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ हाइलाइट गर्न र पेपरमा अथवा कपीमा नोट गर्न नबिर्सनु होला। अर्को रहेको छ टेक अ नोट अफ इम्पोर्टेन्ट पोइन्ट। मैले अघि पनि भने, अघि भनेको हाइलाइट गर्ने कुराहरू भयो। अब चाहिँ मैले अघि सँगसँगै त्यसमा पनि भनिसकेँ धेरै कुराहरू। अब इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ एउटा छुट्टै कपी बनाउनु होला र कपी बनाइसकेपछि टक्क हेडिङ लेखेर कुन च्याप्टरको कुन हेडिङमा तपाईँले के इम्पोर्टेन्ट फिल गर्नुभयो र अर्को कुरा किन नोट इम्पोर्टेन्ट पोइन्टको चाहिँ नोट बनाउन आवश्यक छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। फर इक्जाम्पल तपाईँले बुकमा पढ्दै हुनुहुन्छ, अब बुकमा हेल्थ प्लान एन्ड पोलिसी पढ्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई म मेडिकल इन्ट्रान्स इक्जामको कुरा गरिरहेको छु। अब तपाईँ हेल्थ प्लान र पोलिसीको कुरा गर्दै हुनुहुन्छ, त्यो बुक 1 वर्ष अथवा 2 वर्ष अगाडि पब्लिस भएको बुक थियो र अहिले लेटेस्ट बनेका प्लान र पोलिसी त्यो बुकमा छैन भने तपाईँले नेटबाट पढ्न सक्नुहुन्छ होइन, नेटबाट पढ्न सक्नुहुन्छ, मोबाइलमा पढ्न सक्नुहुन्छ, कुनै साथीहरूले दिएको नोटबाट पढ्न सक्नुहुन्छ। हो त्यो कुराहरू चाहिँ टक्क नोट गरेर राखिहाल्ने। जुन कुरा बुकमा छैन तपाईँले नेटबाट, मोबाइलबाट, गुगलमा सर्च गरेर, इन्टरनेटमा सर्च गरेर, युट्युबमा सर्च गरेर पढ्नु भएको हुन्छ, त्यो कुराहरू टक्क मोबाइलबाट पढेको कुराहरू, नेटबाट पढेको कुराहरू नोट गरेर कपीमा राखिहाल्ने र त्यो कपीमा पनि त्यो हेडिङलाई चाहिँ के गर्ने, हाइलाइट गर्न नबिर्सिने है। फर इक्जाम्पल अब इन्ट्रान्स प्रिपेरेसनको लागि तपाईँलाई म अहिलेको समय सान्दर्भिक एउटा इक्जाम्पल दिन्छु। इन्ट्रान्स प्रिपेरेसनको लागि पहिलाको बुकहरू धेरै प्रिन्ट भइसके, बनिसके, तर अब अहिले के आयो भन्दाखेरि यो कोरोना आयो। कोरोनाको कुराहरू बुकमा धेरै कुराहरू कोरोनाको हुँदै हुँदैन, बुकमा कोरोनाको कुराहरू छँदै छैन भने अब तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि कोरोनाको बारेमा तपाईँले इन्टरनेटबाट पढ्नुहुन्छ, युट्युबबाट पढ्नुहुन्छ, नेटबाट पढ्नुहुन्छ होइन, आफ्नो सिनियरहरूलाई सोधेर पढ्नुहुन्छ। हो त्यो कुराहरू कोरोनाको बारेमा तपाईँले पढ्नुभएको छ भने टक्क अब त्यसलाई के गर्नु पऱ्यो, नोट गरेर राख्नु पऱ्यो। भन्न खोजेको यो स्ट्राटेजी 7 को समराइज के हो भन्दाखेरि जुन कुराहरू बुकमा छैन र लेटेस्ट रिभिजन भइरहेको छ, प्लान पोलिसीहरू अहिले करेन्ट कन्टेक्स्टहरू जे रिभाइज भइरहेको छ हाम्रो हेल्थ सिस्टममा, त्यो कुराहरूलाई टक्क नोट गरेर इम्पोर्टेन्ट पोइन्ट बनाएर कपीमा सँगसँगै राख्ने। त्यो बुकमा त्यो जुन च्याप्टरसँग मिल्ने कुराहरू आउँछ, रेलिभेन्ट कुराहरू अहिलेको करेन्ट कन्टेक्स्टको, ठ्याक्क त्यो नोट गरेर त्यही च्याप्टरमा फोल्ड गरेर राख्ने त्यो बुकभित्र है। त्यसो गऱ्यो भने तपाईँले त्यो टपिक कम्प्लिट हुन्छ। अब लागौँ स्ट्राटेजी 8 मा। स्ट्राटेजी 8 मा चाहिँ अब कम्प्लिट फुल सिलेबस। अब के गर्नु पऱ्यो भन्दाखेरि पहिला तपाईँले पढ्न सुरु गरिसकेपछि अब पढ्दा थ्योरीको पहिला फुल सिलेबस कम्प्लिट गर्नु पऱ्यो। कति साथीहरूको बानी के हुन्छ, मैले बायोलोजी सकेँ, अब म बायोलोजीको एमसिक्यूमा गइहाल्छु, पहिला मैले हेल्थ प्रमोसन सकेँ, म अब हेल्थ प्रमोसनकोतिर गइहाल्छु, एमसिक्यू सकिहाल्छु, मैले मेडिसिन सब्जेक्ट सकेँ, अब म मेडिसिनको अब्जेक्टिभतिर गइहाल्छु। पहिला होइन, पहिला थ्योरीको टप टु बटम टक्क लाएर सबै सिलेबस सक्नुहोस् है। थ्योरीको लागि सबै सकिसकेपछि मैले सिलेबसको सबै कुराहरू पढेँ कि पढिनँ थ्योरी भनेर एकचोटि क्रस चेक गर्नुहोस्। सबै पढ्नुभयो भने अब बल्ल मेडिकल एजुकेसन कमिसनले बनाएको सिलेबस अनुसार अब्जेक्टिभको कति मार्क्स, सब्जेक्टिभको कति मार्क्स भनेर कसरी छुट्टाएको छ भने त्यसरी अनि तपाईँहरू चाहिँ प्रिपेयर गर्नुपर्छ। र इन्ट्रान्स दिँदाखेरि हाम्रो सब्जेक्टिभ हुँदैन, हाम्रो लोकसेवाको लागि चाहिँ सब्जेक्टिभ हुन्छ, इन्ट्रान्स दिँदाको लागि चाहिँ हाम्रो अब्जेक्टिभ हुन्छ भने सबै सिलेबस मैले सकेँ कि सकेन भनेर एकचोटि क्रस चेक गर्नुहोस्। अब पहिला है क्रस चेक गरिसकेपछि अब बल्ल एमसिक्यूमा जानुहोस् है। पहिला म एउटा सब्जेक्टको सकेँ, अब त्यसको एमसिक्यूमा जान्छु, म अर्को सब्जेक्टको सकेँ, म त्यसको एमसिक्यूमा जान्छु, त्यस्तो कहिले पनि नगर्नु होला। पहिला सकेसम्म थ्योरी सकेर पुरै सिलेबस कम्प्लिट गर्नु होला। अर्को रहेको छ स्ट्राटेजी 9। अब स्ट्राटेजी 9 मा सबै सिलेबस तपाईँले कम्प्लिट गर्न सक्नुभयो भने अब बल्ल एमसिक्यूमा जानुहोस् है। एमसिक्यूमा जाँदाखेरि कतिपय साथीहरूको के हुन्छ, 1 नम्बरको क्वेसन पढ्ने, 4वटा अप्सन हेर्ने, अनि त्यसपछि पछाडि एन्सर पल्टाइहाल्ने, एन्सर केमा टिक लगाएको छ एकचोटि हेरिहाल्छु भन्ने, हेर्ने, यो हो जस्तो लाग्छ भन्ने हेरिहाल्ने, त्यो कहिले पनि गर्नु हुँदैन। सकेसम्म के गर्नुहोस्, अझ क्वेसन पढ्नुहोस्, एमसिक्यूको पनि अप्सनै नहेर्नुहोस् सकेसम्म। सुरुमा एमसिक्यूको क्वेसन पढ्नुहोस्, एन्सर नहेर्नुहोस् सकेसम्म। तर त्यो पनि तपाईँलाई गाह्रो लाग्छ भने एन्सर चाहिँ त्यो 4वटा अप्सन चाहिँ हेर्नुहोस् है, तर राइट एन्सर चाहिँ पहिला नहेर्नुहोस्। क्वेसन हेर्नुहोस्, सक्नुहुन्छ भने 4वटा अप्सन नहेरेर आफैले एन्सर भन्ने ट्राई गर्नुहोस् र त्यो अप्सन त्यहाँ छ कि छैन चेक गर्नुहोस्। त्यो तपाईँलाई अप्ठ्यारो लाग्छ भने क्वेसन पढेर 4वटा अप्सन हेर्नुहोस्, तर राइट अप्सन पहिले चेक नगर्नुहोस्। आफूले पेन्सिलले कतै नोट गर्नु, त्यहाँ एमसिक्यू जुन प्रिन्टेड फर्ममा छ तपाईँसँग बुकमा छ भने त्यहाँ बुकमा कहिले पनि पेन्सिलले टिक लगाएर चाहिँ एमसिक्यू नपढ्नुहोस्। जस्तै 1 नम्बरको एमसिक्यू पढ्नु भने तपाईँले यतापट्टि छुट्टै पेपरमा एउटा 1A
अब 2 नम्बरको चाहिँ तपाईँलाई सी हो जस्तो लाग्छ भने 2C गरेर छुट्टै पेपरमा टिप्नुहोस्। किन भन्दाखेरि तपाईँले पहिल्यै बुकमा अथवा तपाईँको त्यो प्रिन्ट भएको MCQहरूको सेटमा ओल्ड पास्ट क्वेसन कलेक्सन बुकहरूमा त्यसरी पहिले टिक लगाइदिएर पढ्नुभयो भने तपाईँले रिभिजन गर्दाखेरि चाहिँ तपाईँको आँखा सिधै त्यो टिक लगाएकोमा जान्छ अनि तपाईँले बाँकी अप्सनहरू नै हेर्नुहुन्न अनि पछि कहिलेकाहीँ चाहिँ अप्सन तलमाथि गरिदिएर आयो भने तपाईँको इक्जाममा चाहिँ एन्सर बिग्रिने सम्भावना धेरै हुन्छ। तपाईँले पढ्ने बेला चाहिँ राइट एन्सर अप्सन एमा थियो, ए टिक लगाएर पढ्नुभयो अनि त्यसपछि अप्सन त त्यही हो 4वटा, तर तपाईँलाई इक्जाममा आउँदाखेरि त्यो ए भन्ने राइट भएको अप्सन चाहिँ डीमा राखिदिएको छ र तलको ABC अप्सन चाहिँ तलमाथि सारिदिएको छ र त्यस्तै खालको त्यही क्वेसनमा भने तपाईँले ठ्याक्क त्यो क्वेसन हेर्दाखेरि चाहिँ याद आउँछ आफूले पढेको, तर आँखा चाहिँ फेरि एमा जान सक्छ। किन भन्दा एमा टिक लगाएको हेर्दा बानी परे हुनसक्छ। त्यही भएर जहिले पनि MCQ पढ्ने बेला बुकमा तपाईँको पास्ट क्वेसन कलेक्सन प्रिन्ट गरेर ल्याउनु भएको छ भने, बुक ल्याउनु भएको छ MCQको कलेक्सन भने कहिले पनि त्यहाँ टिक नलगाउनुहोस् है, पढ्नुहोस् अनि आफूलाई कुन एन्सर हो जस्तो लाग्छ टक्क पेपरमा सार्नु। तपाईँ 10वटा क्वेसन अहिले प्रिपेयर गरिदिनुहुन्छ भने 1 को A, 2 को C, 3 को D यसरी 10वटा लेख्नुहोस् अनि बल्ल त्यो 10वटाको राइट एन्सर के हो त्यसको राइट एन्सरको जुन ग्रिड दिएको हुन्छ त्यसमा चेक गर्नुहोस् अनि आफूले कतिवटा मिलाउनु भयो त्यो चेक गर्नुहोस् अनि जुन मिलेको छैन त्यसलाई अनि रिभाइज गर्नुहोस्। तर कहिले पनि टिक लगाएर पहिले एन्सर हेरेर चाहिँ पढ्ने काम चाहिँ नगर्नुहोला। लागौँ अब स्ट्र्याटेजी 10 तिर। अब रिभिजन अफ पास्ट क्वेसन, यसमा के गर्नु पर्यो भन्दाखेरि हाम्रो कतिपय साथीहरूको के हुन्छ यो त पास्ट क्वेसन हो पुरानो क्वेसन भन्ने कलेक्सन नगर्ने बानी हुन्छ। जहिले पनि के गर्नुपर्छ भन्दाखेरि पास्ट क्वेसनहरू कलेक्सन गर्नुपर्छ। मसँग त बुक छ लेटेस्ट एकदम भर्खर 4 साल मात्रै लेटेस्ट एडिसन आएको अहिलेको एकदम फ्रेस बुक छ, मसँग नयाँ बुक छ त्यो पढे पुग्छ भनेर कहिले पनि त्यस्तो नगर्नु होला। जहिले पनि इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ भने पास्ट क्वेसनहरू योभन्दा अगाडि कुन युनिभर्सिटीहरूको कस्तो क्वेसन आएको थियो, अब त मेडिकल इन्ट्रान्स चाहिँ एकैचोटि कमन इन्ट्रान्स हुने भइसकेको छ, यो पहिलोचोटि ब्याचलरको हुँदैछ, मास्टर्सको पहिलोचोटि भइसक्यो हैन। तर पनि योभन्दा अगाडि जस्तै युनिभर्सिटीको आफ्नै तरिकाको हुन्थ्यो भने अहिले पनि सबै युनिभर्सिटीहरूसँग कोअर्डिनेसन गरेर मेडिकल एजुकेसन कमिसनले चाहिँ यो पोलिसी ल्याएको हो, कमन इन्ट्रान्स ल्याएको हो। यसको मतलब पहिला युनिभर्सिटीहरूले सिङ्गल इन्ट्रान्स लिन्थे आफ्नो तरिकाले भने त्यो क्वेसनहरू काम नलाग्ने भन्ने हुँदैन हैन। क्वेसन सेट गर्नेहरू क्वेसन 3-4वटा सेट बनाएर दिने अनि त्यसलाई एउटा कमन सेट बनाउने चाहिँ मेडिकल एजुकेसन कमिसनले गर्छ भने क्वेसन बनाउने व्यक्ति हाम्रो विज्ञहरू त उहाँ नै हुन सक्नुहुन्छ पहिलाकै। त्यही भएर पास्ट क्वेसनहरू खोज्नुहोस्, मार्केटमा आफ्नो सिनियरहरूसँग खोज्नुहोस्, पास्ट क्वेसनको पनि रिभिजन गर्नुहोस्। आफूले पढेको त्यो लेटेस्ट जुन बुक पढ्दै हुनुहुन्छ नोट पढ्दै हुनुहुन्छ त्यो सकिसकेपछि अब पास्ट क्वेसन हेर्छु म, पास्ट क्वेसनमा कस्ता क्वेसन आएको रहेछन्, गाह्रो आएको रहेछ कि सजिलो आएको रहेछ कि मैले कति सल्भ गर्न सक्छु पास्ट क्वेसनहरू भनेर त्यो खोजेर चाहिँ पढ्ने ट्राई गर्नुहोस् है। अब लागौँ अर्को स्ट्र्याटेजीमा। अब स्ट्र्याटेजी 11 मा चाहिँ रिपिट मोर एन्ड मोर। अब कतिपय साथीहरूको कस्तो बानी हुन्छ, अब अर्को वर्ष इन्ट्रान्स इक्जाम हुन्छ, यो वर्ष प्रिपेयर गर्न सुरु गर्नुहुन्छ, एक लट पढेर भ्याउनुहुन्छ, एक लट पढेर भ्याएपछि अनि के गर्नुहुन्छ ग्याप गरिदिनुहुन्छ, 1 हप्ता 2 हप्ता 1 महिना 3 महिना ग्याप गरिदिनुहुन्छ। त्यो कहिले पनि गर्ने होइन। एकचोटि तपाईँले सिलेबस पढेर भ्याउनु भयो, MCQ कम्प्लिट गरेर भ्याउनु भयो भने एकदम रिपिट गर्नुपर्छ होला हैन। जति सक्नुहुन्छ रिपिट गरे छतमा हिँड्दाखेरि सम्झिन खोज्ने, क्वेसन सम्झिन खोज्ने, अप्सन सम्झिन खोज्ने हैन। अब एक्सर्साइज गरेर तपाईँ एकछिन फ्रेस हुँदै हुनुहुन्छ, गीत सुन्दै हुनुहुन्छ, मोबाइल चलाउँदै हुनुहुन्छ भने ठ्याक्क आफूले पढेको क्वेसनहरू रिभाइज गर्ने अनि अप्सन आफैले सकेसम्म त्यो अप्सनहरू आफै सम्झिन खोज्ने हैन, राइट अप्सनहरू। अनि आफूले पढेको कुराहरू घरमा आफ्नो दाजुभाइ दिदीबहिनी बुवा मम्मी कोही हुनुहुन्छ साथीहरू हुनुहुन्छ सर्कलमा भने बेलुका साथीसँग एकछिन भेट हुन्छ भने, मर्निङ वाक गर्नु बानी छ भने मर्निङ वाकमा भेट हुन्छ भने ट्याक्क मैले यस्तो पढेको थिएँ, ल यो क्वेसनको एन्सर भन त तिमीलाई थाहा छ भनेर सोध्ने हैन। दाजुभाइ नै हुनुहुन्छ भने दाजुभाइलाई नै म क्वेसन भन्छु तिमीले भन है त एन्सर भन्ने, अथवा मलाई क्वेसन सोध त म एन्सर भन्न खोज्छु भन्ने, त्यसरी रिपिट गर्नुपर्छ है। त्यसरी रिपिट गर्ने अनि सकेसम्म क्वेसनहरू मात्रै लेखेको एउटा पेपर बनाउने अनि भित्तामा टाँस्ने अथवा आफूले पढ्ने टेबलमा टाँस्ने अनि क्वेसन घरिघरि त्यो क्वेसनतिर आँखा लगाउने, नजर लगाउने। क्वेसनहरू टेबलमा भित्तामा तपाईँले राख्नुभयो भने एकदम रिभिजन गर्न सजिलो हुन्छ। आँखा गई गर्छ, त्यति बेला बिहान उठ्ने बेला पनि टक्क आँखा जान्छ अनि बेलुका पढेर सुतेको कुरा ट्याक्क भित्तामा तपाईँले क्वेसन हेर्नुभयो भने यो त हिजो बेलुका पढेको थिएँ भनेर एन्सर सम्झिन खोज्न मन लाग्छ अनि तपाईँलाई त्यो एन्सर सम्झिन सजिलो भयो भने ठिक छ, सजिलो भएन भने फेरि ओहो हिजो पढेको फेरि बिर्सेछु भनेर फेरि रिपिट गर्न मन लाग्छ होइन। त्यसरी चाहिँ एकदम रिपिट गर्नुपर्छ। अर्को स्ट्र्याटेजीमा जाउँ, स्ट्र्याटेजी 12। अब आइपुग्यो इन्ट्रान्सको 1 दिन अगाडि के गर्ने है। इन्ट्रान्सको 1 दिन अगाडि जहिले पनि लाइट रिभ्यू एनी कन्टेन्ट यु आर स्टिल स्ट्रगलिङ विथ।
तपाईँलाई कुनै पनि टपिकमा अझै पनि मलाई गाह्रो हुन्छ, यो टपिकबाट क्वेसन आयो भने मैले बिगार्छु कि भन्ने लागिरहेको छ भने त्यसलाई एकदम लाइटसँग रिभ्यू गर्नुहोस् है। अरू भनेको अब तपाईँले लगभग कन्फिडेन्स भइसक्नु भएको हुन्छ। अब जुनमा एकदम तपाईँलाई कन्फ्युज हुन्छ, डर लागिरहेको छ, मैले यसबाट बिगार्छु, मेरो यसबाट 2टा क्वेसन बिग्रिन्छ, 2टा क्वेसन बिग्रिन्छ 2 मार्क्स जान्छ, यसबाट आयो भने त मलाई 5 मार्क्स घाटा लाग्छ भन्ने जस्तो लाग्छ भने त्यो च्याप्टरहरू चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि एकदम लाइटली फेरि रिभ्यू गर्नुहोस् होइन। अनि त्यसपछि अब भोलि तपाईँको इन्ट्रान्स इक्जाम छ भने तपाईँले आज के चाहिन्छ भन्ने कुरा आजसम्म तपाईँको एकदम रेडी हुनुपर्छ। फर इक्जाम्पल होइन, क्यालकुलेटर, तपाईँलाई चाहिने सार्पनरहरू, इरेजरहरू, पेन्सिल हो कि पेन्सिलले टिक लगाउने हो कि साइन पेनले टिक लगाउने हो कि ब्ल्याक जेल पेनले टिक लगाउने हो कि ब्लू जेल पेनले टिक लगाउने हो कि जेल पेनले लगाउन पाइँदैन डट पेनले लगाउने हो कि के छ त होइन रुलमा, त्यहाँ सबै लेखेको हुन्छ। इन्ट्रान्स भन्दा अगाडि नै सकेसम्म सिलेबसहरूमा पनि लेखेको होला, नभए नोटिस पनि आउँछ। अब त्यो कुराहरू आफूलाई चाहिने कुराहरू सबै तपाईँले अगाडि राख्नुभएको छ कि छैन, टक्क अब सुत्नुभन्दा अगाडि टेबलमा त्यो कुराहरू रेडी गरेर राख्ने आफ्नो ब्यागमा है। तपाईँको इन्ट्रान्स कार्ड, इन्ट्रान्स दिन जाने इन्ट्रान्स कार्डै बिर्स्यो भने फेरि अर्को टेन्सन हुन्छ। इन्ट्रान्स कार्ड, तपाईँको स्टेसनरी मेटेरियलहरू होइन, कुन ड्रेस लगाएर जाने हो भोलि, कस्तो एपिरेन्समा जाने हो, तपाईँको वाच, घडी सबै एकदम टक्क मिलाएर आफूलाई चाहिने चिज सबै राख्ने एक दिन अगाडि है यो कुराहरू। र नो वेयर द टेस्ट इज एन्ड हाउ टु गेट देयर। अब एक दिन अगाडि के कुरा याद गर्नु पऱ्यो भन्दाखेरि सकेसम्म 2-4 दिन अगाडि नै तपाईँको इन्ट्रान्स सेन्टर फिक्स भइसकेको छ भने इन्ट्रान्स सेन्टर कहाँ छ भनेर एकचोटि गएर भिजिट गरेर आउने है, त्यो एकदम राम्रो हुन्छ होइन। फर इक्जाम्पल तपाईँ अब एउटा इक्जाम्पल दिन्छु म, इन्ट्रान्स काठमाडौँमा छ, तपाईँ चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ भने काठमाडौँको कुन ठाउँमा छ भन्ने कुरा साथीहरूलाई सोधेर पहिल्यै पत्ता लगाउने होइन। त्यो ठाउँ कहाँ हो, मोबाइलमा गुगल म्याप हेरेर हुन्छ कि नेटमा हेरेर हुन्छ कि त्यो ठाउँको बारेमा इन्फर्मेसन। काठमाडौँको इक्जाम्पल भनौँ एकछिनलाई, काठमाडौँको रत्नराज्य स्कुलमा चाहिँ तपाईँको इन्ट्रान्स छ भने काठमाडौँको रत्नराज्य स्कुल कुन ठाउँमा छ होइन, बानेश्वरमा छ, बानेश्वरको रत्नराज्य स्कुल भनेको हो कि अब रत्न पार्कको भनेको हो कि कहाँ छ, गुगल म्याप खोज्ने, काठमाडौँ बसेको साथीहरूलाई सोध्ने। यदि तपाईँ आफू काठमाडौँमा बस्नुहुन्छ भने एक दिन अगाडि गएर भिजिट गरेर आउने होइन, आफूलाई त्यसलाई फ्यामिलियर बनाउने, कहाँ छ इन्ट्रान्स इक्जाम भन्ने कुरा पहिल्यै क्लियर हुने। अब त्यसपछि अब त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि त्यो दिन इन्ट्रान्सको अगाडि दिन रातभरि बस्दिने बानी हुन्छ कतिजनाको, ओहो आज लास्ट दिन भने यो पनि रिभिजन गर्छु, त्यो पनि रिभिजन गर्छु, ला यो पनि आउँदैन त्यो पनि आउँदैन। त्यस्तो कहिले पनि, त्यो तपाईँलाई डरले गर्दाखेरि त्यस्तो भएको हो, यो आउँदैन त्यो आउँदैन जस्तो भएको हो, त्यस्तो कहिले पनि हुँदैन। त्यो अब इन्ट्रान्सको एक दिन अगाडि के गर्नुपर्छ भन्दाखेरि तपाईँ मजाले सुत्ने है। भोलि इन्ट्रान्स इक्जाम छ भने आज बेलुका खाना खानु टाइमसम्म मजाले पढ्नुहुन्छ र खाना खाइसकेपछि दिमागलाई एकदम रिल्याक्स राखेर आनन्दले सुत्ने मजाले। अनि बिहानको टाइम अलार्म सेट गर्ने, 4 बजे 5 बजेको अलार्म सेट गर्ने र त्यो अलार्म चाहिँ 2-3टा राख्ने। किन भन्दाखेरि यत्रो महिना यत्रो टाइम पढ्दा ह्याङ भइरहेको बेलामा चाहिँ इक्जामको एक दिन अगाडि त्यो प्रेसरको कारणले गर्दाखेरि अलार्म बज्छ, हामीले निन्द्रामा फेरि अफ गरिदिनु पनि सक्छौँ। त्यही भएर 2-3टा रेगुलर अलार्महरू राख्ने अनि आनन्दले रिल्याक्स तरिकाले चाहिँ सुत्ने। यहाँ एउटा फोटो पनि छ तपाईँलाई, त्यहाँ के भनेको छ भन्दा हे टु रिच द टप यु डोन्ट ह्याभ टु बी अ बुक वर्म, जस्ट स्टे कुल एन्ड गिभ यर बेस्ट, माई बेस्ट विसेस आर विथ यु भनेर त्यो फोटोमा भनेको छ। त्यही भएर बुक वर्म भनेर पुरा किताबी किरो हुनु पर्दैन, तपाईँले पढेको कुराहरू मजाले पढिसक्नु भएको छ, इन्ट्रान्समा आनन्दले माइन्डलाई रिल्याक्स गरेर सम्झेर लेख्ने हो होइन। त्यही भएर कुल हुनुपर्छ, आफूले बेस्ट दिनुपर्छ है त। यो भयो इक्जामको एक दिन अगाडि कसरी आफूलाई तयारी गर्ने भन्ने कुरा। अब इक्जामको दिन बिहान के गर्ने, इक्जामको दिन आयो, अब आज तपाईँको इक्जाम हो, पुरा दिमागमा 10 थरी 100 थरी कुराहरू नाचिरहेको हुन्छ। ल यो फर्मुला बिर्से, त्यो फर्मुला बिर्से, यसको डेट बिर्से, त्यसको डेट बिर्से, यसको केमिकल रियाक्सन बिर्से, त्यसको केमिकल रियाक्सन बिर्से, यसको फादर अफ समथिङ यो हु इन्भेन्टेड दिस, हु इन्भेन्टेड द्याट, त्यो सब बिर्से। ओहो बर्बाद भयो, बिहान डर लागिरहेको हुन्छ एकदम। त्यो कहिले पनि त्यस्तो डर मान्नु हुँदैन, त्यो एउटा साइकोलोजीले गर्दा तपाईँलाई त्यस्तो भइरहेको हुन्छ। रिल्याक्स, बिहान उठ्ने, कुल म्युजिक सुन्ने, एक्सर्साइज गर्ने इन्ट्रान्सको दिन बिहानमा होइन, टाइममै उठ्ने। त्यसपछि एकदम फ्रेस खानेकुराहरू खाने, फलफुल खाने। अब ब्रेकफास्ट एकदम आफूले के ब्रेकफास्ट खाने बानी छ टक्क ब्रेकफास्ट आनन्दले ब्रेकफास्ट खाने बिहानमा। अनि अब खाना खाएर जाने टाइमको इन्ट्रान्स छ, दिउँसोको 1 बजे 2 बजेको इन्ट्रान्स छ भने त्यही अनुसार खानाको लागि रेडी गर्ने, एकदम सादा खाना बनाउन पठाउने। त्यो दिन घरमा हेभी खाना खाएर नजाने होइन, एकदम लाइट खानेकुराहरू खाने। अथवा बिहानै 8 बजे 7 बजे 9 बजे इक्जाम छ भने चाहिँ एकदम लाइट ब्रेकफास्ट, आफूलाई एकदम इनर्जी दिने खालको ब्रेकफास्टहरू खाएर हेभी खालको नखाने होइन, त्यो ब्रेकफास्टहरू खाने। त्यसपछि
एक दिन अगाडि ल्याएको सबै आफ्नो स्टेसनरी आफ्नो मेटेरियलहरू इन्ट्रान्सको लागि चाहिने सामानहरू सबै ल्याइसकेको एक दिन अगाडिको सामानहरू चाहिँ अब के गर्ने भन्दाखेरि क्रस चेक गर्ने, मैले झोलामा हालेँ कि हालिनँ भनेर बिहान अब सबै के गर्ने झोलामा राख्ने, त्यसपछि बाथरुम जाने, फ्रेस हुने, नुहाई धुवाई गर्ने होइन, एक्सर्साइज गरेको हुन्छ, शरीर थाकेको हुन्छ, नुहाई धुवाई गर्ने, फ्रेस हुने, ब्रस गर्ने, एकदम आफूलाई टाइडी निट एन्ड क्लिन बनाउने, कुन ड्रेस लाउने हो, सफा लुगा धोएर राखेको, त्यो लगाइराखेको लुगा, सुत्ने बेला लगाएको लुगा, अघिल्लो दिन लगाएर सुतेको लुगा त्यो नलाउने, टक्क एकदम निट एन्ड टाइडी एकदम राम्रो फ्रेस लुगा सफा भएर चिटिक्क पर लाउने, शरीरमा पनि त्यसले एउटा नयाँ किसिमको इनर्जी दिन्छ होइन। त्यसपछि अनि सी द म्याप अफ द इक्जाम सेन्टर एन्ड कन्फर्म इट अगेन, अब एकचोटि फेरि इन्ट्रान्स इक्जाम सेन्टरको म्याप हेर्ने र कन्फर्म गर्ने, म जानुपर्ने ठाउँ त्यही हो कि होइन, सूचनामा त्यही लेखेको छ कि छैन होइन। आफ्नो साथीहरू को इन्ट्रान्स दिन जाँदैछन् साथीहरूलाई पनि एकचोटि सोधेर कन्फर्म गर्ने र इन्ट्रान्स इक्जाम दिन जानको लागि चाहिँ 1 देखि 2 घन्टा अगाडि सकेसम्म चाहिँ के गर्ने, त्यहाँ घरबाट मुभ हुने होइन। 12 बजी इक्जाम हो भने म घरबाट 11 बजी हिँड्छु, 11:30 बजी हिँड्छु, 10 मिनटमा पुगिहाल्छु, एकैछिनमा पुगिहाल्छु, बाइकमा जाने हो, ट्याक्सीमा जाने हो, साथी लिन आउँछ, त्यस्तो कहिले पनि नगर्ने, सकेसम्म आफै त्यहाँ पुग्ने ट्राई गर्ने, कसैलाई कुर्नुभन्दा पनि 1-2 घन्टा अगाडि नै त्यहाँ पुगेर इक्जामको लागि आफू रेडी भएर बस्छु म त्यहाँ गएर भनेर चाहिँ आफूलाई तयार गराउने। अर्को छ जस्ट बिफोर इक्जाम, अब तपाईँ इक्जाम सेन्टरमा पुग्नुभयो है, अब एकदम हामी एकदम यो आजको डिस्कसनको एकदम क्लाइमेक्समा आउँदैछौँ, अब तपाईँ इक्जाम सेन्टरमा पुग्नुभयो, अब इक्जाम हलमा भित्र छिर्दै हुनुहुन्छ तपाईँ भने सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि आफ्नो मोबाइल फोन स्विच अफ गरिदिनुहोस्, सक्नुहुन्छ मिल्छ इक्जाम सेन्टरको त्यस्तो राम्रो व्यवस्था छ भने आफ्नो झोला बाहिरै राखिदिनुहोस् है। भोलि तपाईँको एउटा सेलफोनको घन्टी बज्ने हो भने तपाईँलाई पनि डिस्टर्ब हुन्छ, अरूलाई पनि डिस्टर्ब हुन्छ र इक्जामको रुल एन्ड रेगुलेसन कस्तो छ भन्ने कुरामा फरक पर्छ। तपाईँको इक्जामको रुल्स एन्ड रेगुलेसन कडा छ, तपाईँको गार्ड कस्तो हुनुहुन्छ, गार्डको मुडमा भर पर्छ। तपाईँलाई तपाईँको मोबाइल बज्यो भने अगाडि नै राखे पनि होइन, बेन्चको अगाडि तल राख्नुभएको छ भने, व्हाइट बोर्डको अगाडि राख्नुभएको छ भने पनि तपाईँको घन्टी बज्यो भने त्यहाँको सिचुएसन, त्यहाँको मुड, त्यहाँको इक्जामको रुलको कारणले गर्दा तपाईँलाई एक्सपेल गरिदिनु पनि सक्छ, तपाईँलाई बाहिर निकालिदिनु पनि सक्छ। त्यही भएर सकेसम्म इक्जाम हलभित्र छिर्नुभन्दा अगाडि नै झोला बाहिर राख्ने व्यवस्था छ कि छैन हेर्नुहोस्, र हलभित्र छिर्दासम्म चाहिँ झोला लगाउन पाइन्छ र अगाडि राख्नुपर्छ भने चाहिँ मोबाइल सेलफोन अफ गरेर स्विच अफ, साइलेन्टमा राख्ने पनि होइन, त्यो 2 घन्टा इक्जामको बेलासम्म अफ गरिदिएर केही बिग्रिँदैन, स्विच अफ गरेर अगाडि राखिदिनुहोस् झोलामा होइन। अनि आफ्नो पकेट सबै चेक गर्नुहोस्, पकेटमा के छ, आफूलाई चाहिने स्टेसनरी बाहेक कहिलेकाहीँ पढ्दा छुटेको पेपरहरू खल्तीमा हुनसक्छ होइन, त्यो चिट भनेर गरिदिनु सक्छ, पछि तपाईँलाई एक्सपेल गरिदिनु सक्छ। क्यालकुलेटरमा केही कुराहरू लेख्नुभएको छ, क्यालकुलेटरमा केही कुराहरू सेभ गर्नुभएको छ भने त्यसलाई मेटाउनु होला होइन, पहिल्यै मेटाएर अनि बल्ल क्यालकुलेटर आफ्नो टेबलमा राख्नु होला। तपाईँले इक्जाम दिन बसेको टेबलमा कोही पहिला त्यो स्कुलको विद्यार्थीहरू अथवा कसैले पनि त्यहाँ डेस्कमा बेन्चमा केही लेखेको छ भने आफू इमान्दार भएर त्यो मेटाइदिनु होला। भोलि अरूको कारणले गर्दाखेरि तपाईँ आफू फेरि फस्न सकिन्छ होइन, त्यसले तपाईँलाई असर गर्न सक्छ। यत्रो महिना यत्रो वर्ष प्रिपेयर गरेको इक्जाम त्यति अरूले डेस्कमा लेखेको कारणले गर्दाखेरि तपाईँ एक्सपेल हुनुभयो भने चाहिँ मजा आउँदैन, त्यो मेटाइदिनु होला। अनि एकदम काम तरिकाले बस्नु होला, किन भन्दा इक्जाम हलमा तपाईँलाई 15 मिनट 20 मिनट अगाडि नै छिर्न दिन्छ होइन, कस्तो छ त्यहाँको रुल त्यो अनुसार। अनि त्यसपछि बेन्चमा बस्ने, टक्क आफ्नो ठाउँमा बेन्च हल्लिन्छ कि हल्लिँदैन, डेस्क हल्लिन्छ कि हल्लिँदैन एकदम याद गर्ने। साइडमा झ्याल कस्तो छ, हावा आउने ठाउँ, पेपर उडाउने छ कि होइन, डिस्टर्ब हुने ठाउँ छ कि छैन, अगाडि पछाडिहरू कस्तो छ, डेस्क बेन्च हल्लिने नहल्लिने कुराहरू, आफू छेउमा पर्नुभएको छ कि साथीभित्र कर्नरमा जाँदाखेरि डिस्टर्ब हुने नहुने, आउने जाँदा होइन, कस्तो एकदम सब कुराहरू याद गर्नुपर्छ। जस्तो कुराहरू भोलि तपाईँको 1 मिनट पनि इक्जाममा लस भयो भने तपाईँको एउटा क्वेसन लस हुनसक्छ, त्यो कुराहरू याद गर्ने, एकदम काम हुने, एकदम पोजिटिभ, आफूलाई एकदम पोजिटिभ कुल माइन्डमा राख्ने होइन। अब म इक्जाम दिँदैछु, मैले सकेको गर्ने हो, मैले बेस्ट दिन्छु भनेर आफूलाई पोजिटिभ बनाउने। अनि इक्जाम हलभित्र मुभ गर्ने र वन्स अगेन कन्फर्म द्याट यु हेभ अल द थिङ्स यु निड। मैले अघि पनि भने अब इक्जाम हलमा बेन्चमा बसिसकेपछि बेन्चमा टक्क राख्ने आफूलाई चाहिने कुराहरू, स्केल चाहिन्छ, रुलर चाहिन्छ, अब भनौँ न पेन्सिल, डट पेन होइन, इरेजर के चाहिने हो, क्यालकुलेटर, आफूलाई चाहिने कुराहरू टक्क डेस्कमा राख्ने छ कि छैन भनेर क्रस चेक गर्ने। र केही कुरा छुटेको छ भने पहिल्यै गार्डलाई भनिहालेँ, मेरो यो कुरा छुट्यो सर, म झोलाबाट देख्छु, अथवा मैले यो कुरा ल्याउन बिर्सेँ सर, म साथीसँग एउटा एक्स्ट्रा माग्छु भने एउटा साथीसँग एक्स्ट्रा माग्ने त्यो कुरा छ भने सकेसम्म आफूले लग्न नछुटाउने होइन, त्यो कुरा याद गर्ने। अनि एकदम क्वेसनहरू चाहिँ अब यहाँ तपाईँले एउटा फोटो देख्न सक्नुहुन्छ, कपमा के लेखेको छ भन्दा इमेजिन विथ अल योर माइन्ड, बिलिभ विथ अल योर हार्ट, एचिभ विथ अल योर राइट भनेको छ होइन। यसमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि
तपाईँको माइन्डले अब एकदम इमेजिन गर्ने मैले के पढेको थिएँ, कसरी पढेको थिएँ, मैले कुन च्याप्टरमा कति पढेको थिएँ, म कुन च्याप्टरबाट सुरु गर्दैछु। पहिल्यै तपाईँ सेट भएर आउनुपर्छ। म पहिला रिसर्चको क्वेसन गर्ने हो कि, म पहिला एपिडेमियोलोजीको क्वेसन गर्ने हो कि, म पहिला जनरल मेडिसिनको क्वेसन गर्ने हो कि, होइन, पहिला म कुन च्याप्टरसँग रिलेटेड क्वेसन गर्ने हो। एकदम माइन्डले त्यो इमेजिन गर्नुहोस्। पहिले आफूले सेट गरेर आएको आफ्नो लागि बनाएको रुल सम्झिनुहोस् त्यति बेला, होइन। अनि त्यसपछि अब अप्सन चुज गर्दै हुनुहुन्छ भने आफ्नो हार्टबाट एकदम बिलिभ गर्नुहोस् आफूलाई, मैले यो क्वेसन पढेको हो, मलाई यो क्वेसनको एन्सर थाहा छ, यसको एन्सर ए हो अथवा यसको एन्सर बी हो अथवा यसको एन्सर सी हो, मलाई यो थाहा छ भनेर आफ्नो हार्टलाई एकदम ट्रस्ट गर्नुहोस्, एकदम बिलिभ गर्नुहोस् र टक्क आफूले पढेको क्वेसनको एन्सरमा एकदम ढुक्क भएर टिक लगाउनुहोस्। र यसरी टिक लगाउँदै जानुभयो भने तपाईँले चाहिँ आफूले चाहेको कुरा आफूले टिक लगाएर ल यति मार्क्स मेरो कन्फर्म हुन्छ भन्ने तपाईँलाई कन्फर्म हुन्छ र तपाईँले त्यो एचिभ पनि गर्न सक्नुहुन्छ। यो जस्ट बिफोर इक्जाम। अब आउँछ एकदम क्लाइमेक्सको इम्पोर्टेन्ट पोइन्ट ड्युरिङ इक्जाम। तपाईँको इक्जाम सुरु भयो, अब के गर्ने, ल हेरौँ है त। इक्जाम सुरु भयो, ल हेर्नुहोस्। इक्जाम सुरु भएपछि पुरा रातो निलो हुनुहुन्छ धेरै साथीहरू। रातो निलो हुने, टाउकोसम्म आउने, कपाल कनाउने, पुरा हातमा पसिना आउने, चिटचिट पसिना, त्यो कहिले पनि नगर्ने। एकदम कुल हुनुहोस् भनिरहेको छु मैले, होइन, कुल हुने। अनि हतारमा पहिला कति छिटो भ्याउँछु मैले भनेर फटाफट भ्याउनेतिर लाग्ने, त्यो कहिले पनि त्यस्तो गर्नु हुँदैन। सबैभन्दा पहिला तपाईँले पढ्दाखेरि सजिलोबाट गाह्रो पढ्नुभएको थियो भने अब यहाँनिर पनि त्यही च्याप्टरहरू फलो गर्नुहोस् है। एकदम इजी क्वेसन पहिला फलो गर्नुहोस्। टक्क क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर अब तपाईँले जुन पहिला जस्तै त्यहाँ म पहिला रिसर्चको गर्छु भने रिसर्चको क्वेसनहरू कहाँनिर छ त्यो एकचोटि सर हेर्नुहोस्, होइन। अब क्वेसन नम्बर 1 हेर्नुभयो, एकदम सजिलो, एकदम पढेको, ट्याक्कै एक सर्टमा तपाईँले एन्सर टिक लगाउन सक्नुहुन्छ भने त्यो सर्ट टिक लगाइहाल्नुहोस्। क्वेसन 2 हेर्नुहोस्, अलिअलि कन्फ्युजिङ छ, अलिक गाह्रो छ भने त्यसमा टाइम लस नगर्नुहोस्, क्वेसन नम्बर 3 मा जानुहोस् फेरि, होइन। क्वेसन 3 हेऱ्यो, एकदम सजिलो, टु दि पोइन्ट, क्वेसन आधा पढ्ने बित्तिकै यसको एन्सर यो बी अप्सनमा छ अथवा क्वेसन आधा पढ्ने बित्तिकै यसको अप्सन सीमा छ भन्ने जस्तो एकदम कन्फिडेन्ट भएको क्वेसन छ भने तपाईँलाई त्यो एकदम इजी भयो, त्यो ट्याक्क टिक लगाइहाल्नुहोस्, होइन। बिस्तारै इजीबाट अनि गाह्रोतिर जाने हो, होइन। अनि त्यसपछि इजीबाट गाह्रोतिर टिक लगाएपछि अब जति क्वेसनहरू बच्छन् त्यसपछि एकदम कन्सेप्चुअल क्वेसनहरू बच्छन्, होइन। तपाईँलाई अब त्यो टिक लगाउन बचेका क्वेसनहरू कन्सेप्चुअल हुन्छन्, एकदम कन्सेप्ट सम्झिनुहोस्। अब जस्तै तपाईँले हिस्ट्री पढ्नुभएको थियो हेल्थको भने हिस्ट्री कहाँबाट सुरु भएको थियो, कसरी सुरु भएको थियो, कसरी हिस्ट्री डेभलप हुँदै आयो, त्यसमा एकदम कन्सेप्ट लगाउनुहोस्, होइन। अब तपाईँ रिसर्चको क्वेसन गर्दै हुनुहुन्छ भने रिसर्चमा एकदम कन्सेप्चुअल क्वेसनहरू हुन्छ। तपाईँ स्ट्याटिस्टिक्स म्याथको क्वेसनहरू सल्भ गर्दै हुनुहुन्छ भने एकदम कन्सेप्ट सम्झिनुहोस्, फर्मुला सम्झिनुहोस्, होइन, अनि टिक लगाउनुहोस्। अनि लास्टमा कस्तो क्वेसनलाई राख्नुहोस् भन्दाखेरि तपाईँले टिक लगाउन पनि सक्नु भएन, सुरुमा त्यो क्वेसन तपाईँलाई यादै आएन, पढेको हो जस्तो लाग्छ तर त्यो च्याप्टरसँग मिल्ने हो जस्तो लाग्छ, तर ठ्याक्कै त्यही क्वेसन चाहिँ आफूले पढेको बुकहरूमा थिएन, आफूले पढेको नोटमा थिएन र कन्सेप्टसँग थ्योरीसँग यसो कन्सेप्चुअल तरिकाले सोच्दा पनि त्यसको एन्सर मिलाउन सकिएन भने अब लास्टमा चाहिँ कमन सेन्स तरिकाले आफ्नो कमन सेन्स प्रयोग गरेर 4वटा अप्सन छ भने 2टा पहिला त यो स्योर होइन, मेरो कमन सेन्सले हेर्दाखेरि यो 2टा त अप्सन स्योर होइन भन्ने जस्तो अप्सनलाई पहिला त्यहाँ अगाडिबाट माइन्डबाट हटाउनुहोस्। अब बच्यो 2टा अप्सन, त्यो 2टा अप्सनबाट पनि यो 2टामा चाहिँ बढी सम्भावना यो हो जस्तो लाग्छ, अलिक कम चाहिँ यो हो जस्तो लाग्छ भन्ने 2टा अप्सन त्यस्तो बच्यो भने त्यहाँनिर आएर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि कमन सेन्स प्रयोग गर्नुपर्छ अनि एन्सर के गर्नुपर्छ, टिक लगाउनुपर्छ है। इक्जाममा कहिले पनि नहतारिने, अगाडि पछाडि साथीहरूतिर हेर्न लाग्नुभयो भने तपाईँको क्वेसन छुट्छ, तपाईँको टाइम बच्दैन, एकदम टाइम सेकेन्ड छुट्याइएको हुन्छ तपाईँको इन्ट्रान्स इक्जाममा, होइन। कति मिनट कति सेकेन्डमा कतिवटा क्वेसन भ्याउने भनेर छुट्याएको। त्यही भएर आफूले पढेको कुरा टक्क क्वेसन हेर्ने, क्वेसन अगाडिको पेजमा मात्रै छ कि पछाडिको पेजमा पनि छ कि, अगाडिको पेज पछाडिको पेज कति पेजको क्वेसन छ, होइन। सरलाई सोध्ने, सर टोटल पेज 15 पेजको क्वेसन हो भन्ने, सर 20 पेजको क्वेसन हो, 10 पेजको क्वेसन हो, सर मेरोमा 10वटा पेजको क्वेसन छ भन्ने। कोही साथीले अर्कोले मेरोमा त 11 पेज छ भने कहिले तपाईँकोमा 1 पेजको क्वेसन छुटेको हुनसक्छ, टक्क क्वेसन पहिल्यै हेर्ने, होइन। त्यसरी गरेर एकदम कुल तरिकाले नहतारेर आरामले बेला बेलामा टाइम हेर्दै घडी हेर्दै अनि के गर्ने भन्दाखेरि इक्जाम दिने। यसरी तपाईँले इक्जाम दिनुभयो भने आई एम स्योर तपाईँले एकदम बेस्ट एचिभ गर्न सक्नुहुन्छ। थ्याङ्क यू भन्न चाहन्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूले अब इन्ट्रान्स इक्जामको लागि कसरी प्रिपेयर गर्ने भन्ने कुराको बारेमा केही इन्फर्मेसन पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु। आई विस यू अल द बेस्ट तपाईँको इन्ट्रान्स इक्जामको लागि। इन्ट्रान्स इक्जामको
इक्जामको लागि राम्रोसँग तयारी गर्नुहोला। यो भिडियोमा अझै केही कुराहरू छुटेको छ भने आफूले बनाएको तपाईँको आफ्नो सेड्युलमा, किनभने आफ्नो इक्जामको सेड्युल जस्तो राम्रो अरूले बनाएको सेड्युल अरूले बनाएको स्ट्र्याटेजी हुँदैन। यो मैले बनाएको स्ट्र्याटेजी मेरो पर्सपेक्टिभबाट हुनसक्छ होइन। त्यही भएर आफूले बनाएको स्ट्र्याटेजी आफूले बनाएको टाइम सेड्युलमा केही कुरा छुटेको छ र यो भिडियोमा रहेछ देख्नुभयो भने त्यसमा आफ्नो सेड्युलमा लगेर इन्क्लुड गर्नुहोस् र यो भिडियोमा केही कुराहरू इन्क्लुड गर्न छुटेको छ र आफ्नो सेड्युलमा छ भने त्यसलाई पनि इन्कर्पोरेट गरेर सँगै पढ्नुहोस्, इन्ट्रान्सको लागि प्रिपेयर गर्नुहोस्, नआत्तिनुहोस् र आफूले धेरै जानेछु भनेर नमात्तिनुहोस्। एकदम कुल र काम भएर इन्ट्रान्सको लागि प्रिपेयर गर्नुहोस्। अल द बेस्ट। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथी सर्कलमा र कमेन्ट गर्न पनि नबिर्सनु होला। र यस्तै नयाँ अपडेटहरू अरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने फेरि पनि थ्याङ्क यू, र गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, थ्याङ्क यू, नमस्ते।